नमस्कार, आदरणीय दर्शकवृन्द, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। श्रम र सीप कृषि र कृषकको सम्पत्ति हो। जीविकोपार्जनको लागि गरिने खेती किसानी आय आर्जनको दरिलो स्रोत बन्न सक्छ भन्ने हाम्रो कार्यक्रमले दिने सन्देश उपयोगी साबित भइरहेको छ। किसानहरूलाई नयाँ नयाँ प्रविधिसँग परिचय गराउनु र कृषि व्यवसायलाई स्थापित गराउनु हाम्रो कार्यक्रमको लक्ष्य हो। रामग्रामवासीको बिउ बिजनको समस्या र स्याङ्जावासीको दुग्ध उत्पादन व्यवसायको चिरफार सहित आजको कार्यक्रम लिएर उपस्थित भएका छौँ। निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि? निर्वाचन आयोग प्रशस्त जग्गा जमिन छ, सिँचाइका लागि पानीको समस्या पनि छैन, कृषकहरूको परिश्रममा पनि कन्जुस्याइ छैन। यति हुँदाहुँदै पनि कृषि उत्पादनमा चित्त बुझ्दो परिणाम आइरहेको छैन, किन? दर्शकवृन्द, अन्न बाली उत्पादनमा मल जल सँगसँगै बिउको महत्त्व प्रमुख हुन आउँछ। गुणस्तरीय बिउ भएन भने कृषकहरूले जति सुकै मेहनत गरे पनि उत्पादनमा चित्त बुझ्दो परिणाम आउन सक्दैन। बिउको महत्त्व र गुणस्तरीय बिउले दिने परिणाम आजको पहिलो कोसेली। पानी प्रशस्तै छ, सिँचाइको समस्या छैन, जग्गा जमिन नै थोरै हो त, त्यो पनि होइन, मेहनत पुगेन अहँ त्यो पनि होइन, तर वर्षेनी उत्पादन घट्दै गएको छ। नलपरासी रामग्रामका किसानहरूको चिन्ता यही थियो। यस्तैमा एक दिन समस्याको पोको बोकेर उमाशङ्कर लगायतका रामग्रामवासीहरू कृषि प्राविधिकसँग परामर्श लिन पुगे। त्यसपछि उनीहरूलाई बल्ल थाहा भयो, समस्या सिँचाइ, जमिन वा मेहनत केहीको पनि होइन, बिउको रहेछ। बिउको समस्या हल गर्न उनीहरू कसिए। नवलपरासी जिल्लाको रामग्राम 5 बुद्ध सिड्स कम्पनी खोले र यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउन लागे। सुरुमा किसानहरूलाई समूहमा विभाजन गरेर गुणस्तरीय बिउ उपलब्ध गराई उत्पादन कार्य थालियो। प्रारम्भका दिनबारे उमाशङ्कर भन्छन्, त हाम्रो चाहिँ मेन कुरो के भने खाद्यान्न कसरी चाहिँ बढीभन्दा बढी उत्पादन गर्ने। अहिले चाहिँ यहाँ जनसङ्ख्या वृद्धि हुँदैछ, खाद्यान्नको अभावले चाहिँ विभिन्न किसिमको चाहिँ अब कुपोषण भइरहेछन्। त्यसले गर्दाखेरि त्यसलाई मध्यनजर राखेर हामीले कसरी चाहिँ कृषिलाई बढी उत्पादन गर्ने, हाम्रो चाहिँ कुपोषण हुनबाट कसरी बचाउन सक्ने, देशको आर्थिक स्थिति चाहिँ कसरी सुदृढ गर्ने भन्ने उद्देश्यले चाहिँ हामी चाहिँ बुद्ध सिड कम्पनी 2063 चाहिँ हामी स्थापना गरेको हो। सुरुमा अलिकति समस्या आयो होइन, किनभने अब गुणस्तरीय बिउ उत्पादन गर्नलाई धेरै चाहिँ त्यसमा कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ 20-25 चाहिँ किसानहरूलाई ऊ गरेर कन्भिन्स गरेर चाहिँ हामी चाहिँ यो चाहिँ बुद्ध सिड कम्पनी चाहिँ बीज वृद्धि कार्यक्रम चाहिँ हामी सुरु गर्यौँ। समूह गठनको विस्तारसँगै कम्पनीमा संलग्न किसानहरूको सङ्ख्यामा पनि वृद्धि भयो, उता कृषि उत्पादन पनि बढ्न थाल्यो। तब के चाहियो र? कम्पनीमा बाहिरका किसानहरू पनि संलग्न हुन थाले, गुणस्तरीय बिउ बिजन उत्पादन पनि बढ्न थाल्यो। किसानहरूलाई चाहिँ हाम्रो बुद्ध सिड कम्पनीको चाहिँ राम्रो चाहिँ प्रोत्साहन आइरहेको छ, बजारमा राम्रो हाम्रो चाहिँ बिउको चाहिँ राम्रो उत्पादन छ भनेर हामीले चाहिँ जानकारी पाइरहेका छौँ र भोलिको दिनमा पनि निरन्तर हामीले चाहिँ यस्तै सुविधा र राम्रो आफ्नो चाहिँ क्वालिटीमा चाहिँ ध्यान दिने भनेर चाहिँ हामीले प्रतिबद्ध गरिरहेका छौँ।
दुई समूहमा गठित 50 जना किसानहरूले 18 हेक्टर जमिनमा वार्षिक 80 टन गुणस्तरीय बिउधान उत्पादन गर्दै आएका छन् भने 27 हेक्टरमा 120 टन गहुँ उत्पादन गरिरहेका छन्। अहिले जुन यो बेजातको गेहुँहरू छन् नि यसलाई निकालिरहेछ। हजुर, निकाल्नु पनि कारण किन? किनकि यो अब पछि गएर चाहिँ नि धेरै बर्बाद गर्छ कि, त्यसैले पहिलेचोटि नै यसलाई झिक्दिनुपर्छ। जुन किराले खाएछ त्यसलाई पनि झिक्नुपर्छ। कुनै पनि बीज वृद्धि कार्यक्रमलाई शुद्ध बिउ उत्पादन गर्नको लागि त्यसमा भएको मुख्य बालीमा चाहिँ बेजातहरू चाहिँ हुन्छ। त्यो बेजातका जातका चाहिँ गहुँहरू निकाल्नु नै रक्ने भन्ने हो। त्यो बिउलाई शुद्ध पाल्ने हो होइन। जस्तै अब बिउ शुद्ध भएन भने तपाईँको अनेक प्रकारका चाहिँ रोगहरू चाहिँ त्यसमा जान सक्छ। त्यसपछि चाहिँ अब बेजातका गहुँ भएपछि चाहिँ एकरूपता आउँदैन, त्यसले गर्दा उत्पादनमा कमी हुन्छ। यी कारणहरूले गर्दाखेरि यसको चाहिँ मुख्य उद्देश्य चाहिँ त्यो हो। यहाँका कृषकहरूको सोच, उत्साह र लगन देखेर कम्पनीलाई गुणस्तरीय बिउ उत्पादनका लागि जिल्ला कृषि विकास कार्यालयले बिउ सहयोग गरेको छ। अहिले किसानहरू विभिन्न प्रकारका धान र गहुँका बिउ उत्पादन गरिरहेका छन्। सातजना किसानले चाहिँ 60 हेक्टरमै नै गइरहेछन्। 60 हेक्टरमा चाहिँ अहिले चाहिँ बीज वृद्धि हाम्रो चाहिँ भइरहेछ। हामी चाहिँ अब बीज वृद्धिमा अब धान र गहुँको चाहिँ अहिले चाहिँ मेन फोकस गरेछौँ। अनि पछि चाहिँ हामी अब उसमा चाहिँ तेलहन बाली र दलहन बाली पनि हामी चाहिँ उसमा चाहिँ गर्ने प्रयास गरिरहेछौँ। नवलपरासी रामग्रामका किसानहरू आफ्नो जमिनको अन्न उत्पादनप्रति सन्तुष्ट छन्। पहिलेदेखि नै म गरिरहेछु यो बीज वृद्धि कार्यक्रम। टेक्निकल रूपमा जानु पर्यो, अब त्यो कम्पनीले भनेअनुसार गर्नु पर्यो अनि फाइदा हुन्छ। त्यति मात्र होइन, यहाँका किसानहरूले उत्पादन गरेको स्तरीय बिउ बजारमा बिक्री समेत हुन थालेको छ। बजारीकरण अन्तर्गत चाहिँ हाम्रो विभिन्न चाहिँ यस जिल्लामा भएका एग्रोभेटहरूलाई हामी समेटेको हुन्छौँ। त्यसपछि हाम्रो अब विभिन्न सङ्घ संस्थाहरू छ, त्यसलाई हामी समेटेको हुन्छौँ र तिनीहरू मार्फत नै हामी चाहिँ अब बिउ चाहिँ बजारमा चाहिँ पठाउने काम गर्छौँ। बुद्ध सिड कम्पनीले किसानसँग बिउ सङ्कलन गरी यसलाई प्रशोधन, ग्रेडिङ र प्याकेजिङ गरेर बजारमा बिक्री गरिरहेको छ। यसमा जर्मिनेसन कति छ, बेजातहरू कतिको छन् होइन, कति गुणस्तरीय छ कि छैन भन्ने कुरा हामी ल्याब छ, क्षेत्रीय ल्याब छ, क्षेत्रीय ल्याबमा हामी पठाउँछौँ। पठाइसकेपछि त्यहाँबाट प्रमाणित भइसकेपछि जर्मिनेसन यति छ, यसमा चाहिँ प्युरिटी यति छ भन्ने कुरो प्रमाणित भइसकेपछि अनि बल्ल हामी चाहिँ गर्ने गर्ने। पहिला त बुरा यसरी खोलेर यसरी हेर्छौँ, राख्ने क्रममा कहीँ गडबड भएको छ कि त्यो पनि चेक गरेर। ग्रेडिङ गरिसकेपछि बिउ हामी यसमा चाहिँ राख्छौँ, यसमा राखेर हामी चाहिँ टिट गरेर अनि चाहिँ प्याक गर्छौँ। किसानहरूले पनि आफूले उत्पादन गरेको बिउ बिजनको राम्रो मूल्य पाएका छन्। अब बजारको रेट चाहिँ 16 रुपियाँ छ भने, पर केजी 16 रुपियाँ छ भने हामीले उनीहरूलाई चाहिँ 19 रुपियाँ दिन्छौँ भने, पर केजी 3 रुपियाँ बढिदिएपछि पक्कै पनि उनीहरूको चाहिँ आय उसमा चाहिँ सुधार हुन्छ। बजार भाउभन्दा त्यो 7% त्यो बढाएर लिन्छ, 7-10% बढाएर दिन्छ।
पछिल्लो कृषि गणना अनुसार नेपालको कुल क्षेत्रफलको 34,84,531 हेक्टर जमिनमा अन्न बाली लगाइन्छ। त्यसबाट वार्षिक 94,57,722 टन अन्न उत्पादन हुन्छ, जसमध्ये नवलपरासी जिल्लाका किसानहरूले 72,880 हेक्टर जमिनबाट वार्षिक 2,72,287 टन अन्न उत्पादन गरिरहेका छन्। बिउ गतिलो भयो भने 25% उब्जनी वृद्धि गर्न सकिन्छ। अहिलेको अवस्था भनेको जनसङ्ख्या बढिरहेको त्यो त्यसको अवस्थामा उत्पादन नगरेको अवस्थामा कमसेकम गुणस्तरयुक्त बिउ मात्रै प्रयोग गर्न दियौँ भने पनि 15-20% उत्पादन बढ्न सक्छ। उत्पादनमा वृद्धि भयो, बिक्री पनि भयो, राम्रो त भयो, तर अर्को समस्या देखियो। कम्पनीले स्थानीय किसानहरूलाई समेत उन्नत बिउ पुर्याउन सकेन। यो हाम्रो खास बजार चाहिँ अब नवलपरासीको पुरै भइहाल्यो, के अरे अब नवलपरासीको अब दुईवटा क्षेत्र छ, एउटा चाहिँ डाँडा पारी हुन्छ, दाउनेदेखि पारी होइन, पारीदेखि उता अनि दाउनेदेखि यता, अब यो चाहिँ हामी यो एरियामा हामी आफ्नो बिउ चाहिँ गर्छौँ। र अब हामी चाहिँ अलि बढी भएको छ, अहिले त हामी त त्यही यति पुगिरहेको छैन, अब बढी छ भने हामी चाहिँ चितवन जिल्लामा पनि हामी चाहिँ सप्लाई गर्नुहुन्छ। यसको कारण थियो पर्याप्त मात्रामा बिउ भण्डारण गर्ने भवनको अभाव, ग्रेडिङ प्याकेजिङ गर्ने औजार र अत्याधुनिक उपकरणको पनि अभाव, जसले गर्दा किसानहरूको माग पुरा गर्न कम्पनीलाई अप्ठ्यारो परेको थियो। अब हामीले अब अहिले जुन जुन ग्रेडर प्रयोग गरिरहेको छौँ त्यो चाहिँ पर आवर चाहिँ 2.5-3 पर आवर, तर त्यो अनुसारले हामी चाहिँ गरिरहेको छौँ, र त्यसले गर्दाखेरि हाम्रो के भने बजारमा जति डिमान्ड हुन्छ त्यो चाहिँ पुर्याउन गाह्रो भइरहेको छ। किसानको चाहिँ अब बढीभन्दा बढी चाहिँ बिउ पुर्याउनको लागि हामीसँग चाहिँ एकदम आधुनिक किसिमको गोदाम छैन, र आधुनिक किसिमको गोदाम हामीले बनाउन एकदम जरुरी छ। र त्यसपछि हाम्रो ग्रेडर, अब ग्रेडर चाहिँ सानो स्कुलको भएको हुनाले त्यो चाहिँ आधुनिक किसिमको चाहिँ ठुलो क्यापेसिटीको चाहिँ ग्रेडर चाहिएको छ। त्यसपछि गएर हाम्रो चाहिँ अब डिजिटल ऊ पनि चाहिएछ, त्यसले गर्दा हामी चाहिँ त्यसलाई अझ चाहिँ आधुनिकरण गरेर क्षमता चाहिँ यसको त्यो बढाएर चाहिँ हामी लैजाने उसमा चाहिँ छौँ। भन्छन् समस्या आफै एक्लै आउँदैन, साथमा उसले समाधान पनि ल्याएको हुन्छ। त्यस्तै भयो यहाँका किसान र उनीहरूको कम्पनीलाई। यही मौकामा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजनाले खाद्यान्न बालीको उत्पादन, प्रशोधन र बजारीकरणका लागि अनुदान सहयोग गर्ने योजना सार्वजनिक गर्यो। के खोज्छस् कानो आँखो, बुद्ध शीर्ष कम्पनीलाई यस्तै भयो। निवेदन प्रस्ताव हाल्यो, स्वीकृत भए पनि एक्टको चाहिँ सम्बन्धी केही जानकारी पेपरबाट र कृषि सामग्रीबाट चाहिँ हामीले चाहिँ जानकारी पाएका छौँ। त्यसमा हाम्रो प्रपोजल बापत चाहिँ 1,08,00,000 चाहिँ हाम्रो प्रपोजल पेस भएको थियो, र त्यसमा हामी चाहिँ राम्रो प्रपोजल भएको हुनाले यस क्षेत्रमा हामी बुद्ध सिटलाई लगानी गर्नुपर्छ मान्यता भएको बुझ्दा चाहिँ हामीले राम्रो प्रोत्साहन पाएको हुँदा हामीलाई यो प्रोजेक्ट परेको थियो। अब गुणस्तरीय बिउ उत्पादन तथा बजारीकरण गर्ने उद्देश्यले सञ्चालित यस कम्पनीको उपआयोजना कुल 1,08,87,125 रुपियाँ लागतमा सम्पन्न हुँदैछ, जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाले 37,40,480 रुपियाँ अनुदान सहयोग गर्नेछ। बाँकी 71,46,645 रुपियाँ कम्पनी आफैले बेहोर्नेछ। गुणस्तरीय बिउ उत्पादन, प्रशोधन र बजारीकरण यो हाम्रो चाहिँ उपआयोजनाको चाहिँ कार्यक्रम हो। कम्पनीले प्याक्टबाट प्राप्त अनुदान रकमले आफ्ना आवश्यक काम सुरु गरिसकेको छ। प्याक्टद्वारा सञ्चालित कार्यक्रम अन्तर्गत पूरक अनुदानको सहयोगमा यो चाहिँ बुद्ध सिड कम्पनीको गोदाम निर्माण कार्य भइरहेको छ। प्राप्त अनुदान रकम के कसरी खर्च गरिएको छ त्यो पनि सम्बन्धित सबैलाई जानकारी गराउँदै आएको छ।
किसानबाट हामी जुन खरिद गर्छौँ कम्तीमा 30-35% बढाउनुपर्छ भन्ने माग राख्न चाहन्छु। र आगामी दिनमा यस बुद सिड कम्पनीले किसानहरूसँग समन्वय गरेर उच्च गुणस्तरीय बिउ उत्पादन गर्ने र किसानहरूसँग चाहिँ जुन 15-10% पुर्याइरहेछ यसलाई किसानको राम्रो बिउ उत्पादन लिने र हामीले चाहिँ मूल्य निर्धारण गर्दाखेरि केही राम्रो बिउहरूलाई अझै धेरै दिन सक्ने चाहिँ एउटा हामी सञ्चालन मित्रले बुझेर केही गर्छु भन्ने आशा गर्न चाहन्छु। कम्पनीले आयोजना अवधिभरमा 25 हेक्टर जमिनमा उन्नत धान 225 टन र 35 हेक्टरमा गहुँ 315 टन उत्पादन गर्नेछ। प्रत्येक वर्ष चाहिँ धानको चाहिँ उत्पादन चाहिँ लगभग 200 टन हामी लक्ष्य लिएछौँ र गहुँको पनि हामी 200 टन लिएर छौँ लक्ष्य लिइरहेका छौँ। 60 किसान परिवार आयोजनाबाट लाभान्वित हुनेछन्। एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै सामूहिक परिश्रमले जुन सुकै क्षेत्रमा होस् सफलता चुमेकै हुन्छ। आवश्यक सरसल्लाह र समूहगत श्रमबाट ग्रामीण भेगका किसानहरूले देखाएको परिश्रमलाई राज्यले सम्मान गर्नै पर्छ। अन्न भण्डारको रूपमा चिनिने नवल परासीका किसानहरूको सामूहिक खेती किसानीपछि स्याङ्जाको पशुपालन व्यवसाय सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ यो सानो व्यापारिक विश्रामपछि। खाना पस्कनु अघि खाना खानु अघि चर्पी गएपछि बच्चाको दिशा धोएपछि फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समिति। निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि निर्वाचन आयोग पशुपालन व्यवसाय फस्टाउँदै गएको सन्दर्भ धेरै पुरानो भएको छैन। विदेशको अनुभव स्वदेशको माटो सुहाउँदो श्रम गर्नेहरूको भिड बढ्दै गएको छ। उन्नत जातका पशुपालन गरेर मनज्ञ आमदानी गर्नेहरूको जमात बढ्दै गएको सन्देश हामीले यो कार्यक्रम मार्फत हरेक हप्ता दिने गरेका छौँ। गाउँघरमा गाई भैँसी पाल्ने चलन पुरानै हो तर त्यो आय आर्जनका लागि नभएर आफ्नै लागि मात्र हुन्थ्यो। यतिखेर दुग्ध व्यवसाय दरिलो आय आर्जनको स्रोत बनिरहेको छ। स्याङ्जावासीले गरेको दुग्ध व्यवसाय अबको पालो। बिहान सबैले उठेर धेरै होसियार थोरै दुधको बाल्टिन बोकेर डेरीमा दुध पुर्याएर मात्रै आफ्नो दिनको सुरुवात गर्छन् स्याङ्जा जिल्ला तिन्दोबाटो 5 पाठखोलाका किसानहरू। तर उनीहरूको दिनचर्यामा यस्तो परिवर्तन आएको धेरै भएको छैन। केही समय अघिसम्म यहाँका किसानहरू आफूले उत्पादन गरेको दुध घर घरमा पुर्याएर बेच्ने गर्थे। उनीहरूले आफ्नो यो व्यवसायलाई व्यवस्थित रूपमा अगाडि बढाउन चाहे। संस्थागत रूपमा अघि बढ्ने निर्णय गरे र खोले एउटा दुग्ध उत्पादक सहकारी संस्था।
अनि 2057 सालमा स्थापित यो मिलन दुग्ध उत्पादक सहकारी संस्था मार्फत उनीहरूले दैनिक 15 लिटर दुध संकलन गरेर अलि परको गाउँमा बिक्री गर्न थाले। 57 सालबाट सुरु भएर मात्रै हामीले 15 लिटर दुध मात्रै लिएर हामीले यो गाउँ सुधार भन्ने झोलपेको डेरीमा लगेर बेच्यौँ। संकलन र बिक्रीको चाँजो मिल्न थालेपछि दुध उत्पादनमा वृद्धि हुन थाल्यो। यहाँका किसानहरूले पशु सेवा कार्यालय वालिङका एक प्राविधिकको सल्लाह बमोजिम गाई भैँसीको संख्यामा वृद्धि गरेर दुध उत्पादन अझै बढाए। 2063 सालमा संस्था विधिवत रूपमा दर्ता गरेर किसानहरूले व्यावसायिक रूपमा दुग्ध व्यवसाय अगाडि बढाउन थाले। पशु सेवा कार्यालय वालिङका प्राविधिक सुशील अर्यालले तपाईँहरू बढ्नुपर्छ, मुर्रा भैँसी ल्याउनुपर्छ, भैँसीको बिमा गर्नुपर्छ भनेर उहाँहरूले जबरजस्ती जस्तो क्या हामी नमान्दा पनि उहाँले हामीलाई सल्लाह दिनुभयो र हामी पहिले सुरुबाटै भैरवा गएर मुर्रा भैँसीहरू 7-8 लिएर आएर त्यहाँबाट अलिकति दुध बढाउने जमर्को गर्दै गर्दै गयो। यो सहकारी संस्थाको स्थापनापछि थोरै दुध उत्पादन गर्ने किसानहरू पनि उत्पादन भए जति दुध सहकारी संस्थामा बिक्री गरी आफ्नो सानो तिनो खर्च टार्ने गर्थे। यहाँका किसानहरूले यहाँ नजिकमा चाहिँ अलि ठुलो मान्छेलाई त दुध बेचे तापनि त्यो धेरै नाफा फाइदा घाटा नाफाको मतलब भएन, सानो मान्छेलाई ठुलो राहत भयो। यहाँ कापी कलम किन्नदेखि लिएर अनि केही नुन तेल किन्नदेखि लिएर स्वाट नजिकको संस्था आएर दुध खन्याएर स्वाट घर काम गर्न जान पाइने, 15-15 दिनमा चाहिँ पैसा पाइने। सहकारीले गाउँका किसानहरूलाई व्यावसायिक दुग्ध उत्पादक किसानको रूपमा चिनाउन थालेपछि सरकारी निकायको आँखा पनि यसमा पर्न थाल्यो। मिलन दुग्ध उत्पादक सहकारी संस्थाले किसानहरूलाई गाई भैँसी पाल्नका लागि सस्तो ब्याजमा ऋण उपलब्ध गराई अझै व्यावसायिक बन्न सहयोग गर्न थाल्यो। कृषकहरू उत्साहित भए, गाउँमा दुधालु गाई र भैँसी थपिनु थपिए। गाई भैँसीको लागि आवश्यक उन्नत जातका घाँसका बिउ पनि सहकारीले उपलब्ध गराउन थाल्यो। ब्याङ्कबाट कृषि विकास ब्याङ्कबाट ऋण ल्याएर हामीले 1% लगानी गर्छौँ। त्यो भैँसी पाल्नको लागि त्यसलाई विशेष किसिमको किसानको लागि मात्रै, फेरि अरूलाई दिँदैन। हामीले किसानको लागि यो चाहिँ हामीले गर्ने भने अनि पैसा फेरि महिनामा 1500 त्यो शर्त अनुसार सम्झौता अनुसार हामीले लिने गरी एकैचोटि पनि हामीले पैसा माग्दैनौँ। 1% ब्याजमा दिन्छौँ, तर चाहिँ किस्ताको चाहिँ 500-1000 माथि हामीले राखेका छौँ नि किसानलाई उठाउनको लागि। हामीले त्यो गरेका छौँ घाँसको लागि, हामीले कृषि सेवा केन्द्रबाट हामीले घाँसको बिउ पनि ल्याएको छौँ अनि अहिले पनि हाम्रो चाहिँ तेस्रो कार्यक्रममा घाँसको कार्यक्रम पनि छ अनि त्यो चाहिँ ल्याएर हामीले घाँस ल्याएर हामीले वितरण गर्ने। परिणाम राम्रै आयो। उनीहरूले दैनिक 200-500 लिटर दुध उत्पादन गर्न थाले। दुध उत्पादनमा वृद्धि भएपछि सहकारीले गाविसको कार्यालयको सहयोगमा दुध ताजा राख्न चाहिने उपकरणहरू खरिद गर्यो। त्यति बेला सहकारीको आफ्नो भवन थिएन, समस्या थियो। व्यवसाय चलेकै थियो, आमदानी राम्रै हुन्थ्यो किसानहरूलाई। दुग्ध व्यवसायमा उनीहरूले राम्रो सम्भावना देखेका थिए। यही समयमा व्यावसायिक कृषि तथा व्यापार आयोजनाले गुणस्तरीय दुध सङ्कलन प्रशोधन र प्रशोधित वस्तुको बजारीकरणका लागि प्रस्ताव आह्वान गर्यो। स्याङ्जा तिन्दोबाटको यो मिलन दुग्ध उत्पादक सहकारीले पनि उप आयोजना बनाएर आवेदन हाल्यो। प्रस्ताव स्वीकृत पनि भयो। अहिले स्याङ्जा तिन्दोबाटको पाठखोलामा कुल 82,44,250 रुपियाँको लागतमा दुध सङ्कलन प्रशोधन गुणस्तरीय दुग्धजन्य पदार्थ उत्पादन तथा बजारीकरणको काम हुँदैछ। यो उपायोजनामा प्याकले 39,08,250 रुपियाँ बेहोर्नेछ र सहकारी संस्थाले 43,36,250 रुपियाँ बेहोर्नेछ। यस सहकारी संस्थाले प्याकबाट प्राप्त अनुदानले केही उपकरणहरू खरिद गरिसकेको छ।
यसका साथै सहकारीको भवन निर्माण कार्य पनि सम्पन्न भइसकेको छ। सहकारीले उपआयोजना मार्फत किसानका गोठ सुधार, डेरी उपकरण खरिद, घाँसको बिउ तथा बिरुवा वितरण, दुध ओसार पसार गर्नका लागि गाडी खरिद गर्ने योजना बनाएको छ। उपआयोजना समापन हुने बेलासम्ममा सहकारीले दैनिक 1500 लिटर दुध सङ्कलन गर्ने अवस्थामा पुग्नेछ। यस्तै किसानलाई पशुपालनमा सहयोग गर्न पशुको कृत्रिम गर्भाधान सेवा, प्राविधिक ज्ञानका लागि तालिम तथा अवलोकन भ्रमण आदिको व्यवस्था गरिनेछ। सहकारी संस्थाले उपआयोजनाका हरेक गतिविधिलाई विभिन्न कार्यक्रम सञ्चालन गरेर पारदर्शी बनाएको छ। उपआयोजनालाई आवश्यक सहयोग तथा अनुगमन गर्न कृषि विकास मन्त्रालय प्याक्टको आयोजना व्यवस्थापन समूह, जिल्ला स्थित कृषि तथा पशु सेवा कार्यालयका प्रतिनिधिहरू तथा प्याक्टकै प्राविधिक तथा क्षेत्रीय प्राविधिक सहयोग समूहका अधिकारीहरूद्वारा समय समयमा उपआयोजनाको स्थलगत निरीक्षण भ्रमण पनि गर्दै आएका छन्। अहिले यस सहकारी संस्थाले पाठखोलाका 100 घरधुरीका किसानहरूलाई व्यावसायिक दुग्ध उत्पादनमा संलग्न गराइसकेको छ। उपआयोजना सम्पन्न हुँदा संस्थाको आमदानी वार्षिक 283% वृद्धि हुनेछ भने दुध बिक्री गर्ने प्रति घर किसानको आमदानी पनि 168% वृद्धि भई वार्षिक 68,400 रुपियाँ हुनेछ। निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि निर्वाचन आयोग। आदरणीय दर्शकवृन्द, यसरी आफ्नै घर करेसामा खेती किसानी गरेर आम्दानी भित्र्याउन सकिन्छ भन्ने सन्देश हामीले दिन खोजेका हौँ। विदेश पलायन हुनु जरुरी छैन। विदेशको चुनौतीभन्दा स्वदेशको खेती किसानी नै चित्त बुझ्दो व्यवसाय बन्न सकोस्। हाम्रो हरेक किसान दाजुभाइहरूलाई शुभकामना। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक शुक्रबार साँझ 36 बजे र शनिबार बिहान 7:30 बजे तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। द नेपाल टुडे टाइप गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क ठेगाना हो 01-410-9734। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।